साबिक मैनतडा गाविस अन्तर्गत हालका भेरीगङ्गा नगरपालिका वडा नम्बर 6, 7, 8, 9 वडाको केन्द्रबिन्दु समेत रहेको भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 ठुलो जात्रीमा आर्थिक वर्ष 2080-81 को अवधिमा सडक सुधार, स्वच्छ र शुद्ध पिउने पानीको विस्तार र सरकारी कार्यालयका पूर्वाधार संरचना निर्माण र विस्तारमा जोड दिइएको छ। यो अवधिमा वडाको करिब 55 लाख बजेट र विभिन्न सरकारी निकाय संघ संस्थाको साझेदारीमा 3,41,00,000 बढेको योजना र कार्यक्रमहरू सम्पन्न भएका छन्। आर्थिक वर्ष 2080-81 वडाभित्र पर्दै सङ्घ विभिन्न निकायको साझेदारी अन्तर्गत मुख्यमन्त्री स्वरोजगारको 15 लाख, प्रधानमन्त्री स्वरोजगार 12,50,000 बजेटबाट सडक सुधार, नाला विस्तार गरिएको छ। यस्तै जहरे झिग्नी सडक, कालोपत्रे तयारी 1 करोड, आयुर्वेद औषधालय भवन निर्माण 55 लाख, मैनतडा वृहत खानेपानी विस्तार र धारा जडान 28 लाख, सुस्बाबाट जहरे बजार खानेपानी मर्मत 16 लाख, विद्यासागर शान्तिपुर चर्पी निर्माण 3 लाख, भेरी नदी तटबन्धन प्रदेशबाट 5 लाख, कृषि निर्देशनालयबाट शान्तिपुर अधुरो ड्याम निर्माणमा 8 लाख, घारीखोला कल्भर्ट निर्माणमा सडक डिभिजनबाट 6,50,000, लिपसँगको साझेदारी नाच्ने खोलादेखि स्वास्थ्य चौकी सडक 23 लाख, लेगबिसी टोलदेखि प्रभात स्कुल सडक राबेल नाला विस्तारमा 15 लाख लगानी भई काम सम्पन्न भएको छ। पूर्वधारबाट हामीले हालिम लिफ्ट साझेदारी नाच्ने खोला पुलबाट तपाईँको माथि आधारको स्वास्थ्य जाने बाटोको 23 लाख, उतापट्टि लिगबेसी टोलबाट प्रभाव प्राविधिक स्कुल जाने बाटो 15 लाख, त्यहाँदेखि यो पारीबाट यो उसको रिङ रोडमा 2 लाख, नगरबाट परेको पनि सङ्घबाट जरे लेगझिङ्गी सडक बनेको 1 करोड रुपियाँ हो। अरू प्रधानमन्त्री रोजगारबाट साबिको 2 ठुल्दार्ती झुङ्गेले पुलको नजिकै 12.5 लाखको कमाइया हो। अहिले जस्ता लगभग अब राम्रो गर्न मतलब फिनिसिङ भइरहेको छैन, अस्पताल आएर तर पनि 55 लाख रुपियाँ परिया हो, त्यो पनि तयार भइसक्यो। अब नगरबाट हामीले अहिले हालिएका छौँ 81-82 फिनिसिङ गरेर अब त्यो तयार भइसक्यो। नगर अस्पतालको कुरामा के भयो भने अब नगरसभाले पास गरेको कुरा 80-81 पास गरेको कुरामा मुद्दा पऱ्यो, अख्तियारमा पनि मुद्दा पऱ्यो, अदालतमा मुद्दा पऱ्यो, अख्तियारमा मुद्दा भइसक्यो। अब उसको अदालतको मुद्दा अब हुँदैछ। अहिले फेरि 81-82 हामीले 30 लाख रुपियाँ नगर अस्पताललाई भनेर नगरबाट छुट्याएको। यो आर्थिक वर्षमा वडाको करिब 55 लाख बजेटबाट मैनतडा आयुर्वेद औषधालय जग्गा खरिद 5 लाख, लोहरे खोला मसानघाट कुवा मोटर पाइप खरिद 1 लाख, भेरी पवित्र टोलदेखि मेन रोड जोड्ने सडकमा ग्राभेल 50,000, गङ्गासरको घरदेखि झिग्नी खोला सडक ग्राभेल 3 लाख, भेरी श्रमिक सहकारी संस्था प्लम्बिङ तालिम 2 लाख, डाङ्गीको घरदेखि सिस्नेकोटीसम्म नयाँ ट्र्याक सडक निर्माण 50,000, विद्यासागर आबीमा फर्निचर खरिद 1,50,000, विद्युत व्यवस्थापन 50,000, भूमि आयोग जग्गा व्यवस्थापन 50,000, वडा स्तरका सडक र प्रतीक्षालय व्यवस्थापन 5 लाख, दलित जनचेतना अभिमुखीकरण कार्यक्रम 50,000 गरेर वडाको बजेट 55 लाखमा विकासका पूर्वाधार तथा योजनाहरू सम्पन्न भई वडावासी लाभान्वित भएका छन्। 80-81 चाहिँ हाम्रो प्रशासनिक प्रगति प्रतिवेदन सुनाउँदा चाहिँ सुरुमा चाहिँ म व्यक्तिगत घटना दर्ता तर्फबाट सुरु हुन्छु। यस आर्थिक वर्षमा चाहिँ हाम्रो जम्मा जन्म दर्ता 130 वटा, मृत्यु दर्ता 45 वटा, सम्बन्ध विच्छेद 2 वटा, विवाह दर्ता जम्मा 52 वटा, बसाइसराइ आएको दर्ता चाहिँ 7 वटा, आएको सदस्यको सङ्ख्या चाहिँ 24 वटा, र बसाइसराइ जाने दर्ता सङ्ख्या चाहिँ 6 वटा, र बसाइसराइ गएर जानुभएको सदस्यको सङ्ख्या चाहिँ 15 वटा। यसरी 242 वटा चाहिँ जम्मा व्यक्तिगत घटना दर्ता गरियो। यस आर्थिक वर्ष 2080-81 चाहिँ हाम्रो यस वडाको राजस्व सङ्कलन चाहिँ 7,91,461 रुपियाँ,
र जहरे बजार फोहोर व्यवस्थापनबाट कर सङ्कलन चाहिँ 2,58,000 गरी करिब 10 लाख 10.5 लाख राजस्व सङ्कलन भयो र यस आर्थिक वर्षमा चाहिँ 108 नयाँ नागरिकताको सिफारिस र 50 प्रतिलिपि सिफारिस गरेर 158 नागरिकताको सिफारिसका साथसाथै अन्य विभिन्न 4 किल्ला नाता प्रमाणित गरेर 2658 सिफारिस चाहिँ लेखियो। यस आर्थिक वर्षमा वडाको बजेटबाट अन्य विकास कार्यहरूमा वडाले अति विपन्न दलित बालबालिकाहरूलाई स्टेसनरी वितरण 50,000, अपाङ्गता भएका व्यक्तिलाई क्षमता अभिवृद्धि 70,000, गर्भवती सुत्केरी पोषण कार्यक्रम 1 लाख, भेरी पवित्र टोलमा मोटर खरिद 1 लाख, जहरे बजार फोहोर व्यवस्थापन 50,000, वडास्तरीय खेलकुद 1 लाख, वडा कार्यालय व्यवस्थापन 50,000, विपद व्यवस्थापनमा 50,000, मन्दिर मर्मत 15,000 र स्वास्थ्य केन्द्र औषधि खरिद कार्यक्रममा 55,000 योजनाबाट वडाभित्र 2081 असार मसान्तभित्र काम सम्पन्न भएका छन्।